उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा साथी मल्लिका थापासँगै अर्जुन पोखरेलको नमस्कार। नेपाल दर्पणको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। नेपाल दर्पण सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। सार्वजनिक बिदा कटौती गर्ने सरकारको तयारी, बिदा धेरै हुँदा सेवा प्रवाहमा समस्या भइरहेको प्रधानमन्त्री प्रचण्डको भनाई। विदेश भ्रमण र पढ्न जाने नेपालीले 6 महिनामै 51.5 अर्ब रुपियाँ खर्च गरे। विदेशीले नेपालमा गर्ने खर्च 28 अर्ब 8 करोड रुपियाँ पुग्यो। नेपालमा डडेलोमा परेर 15 वर्षमा 119 जनाको ज्यान गयो। ठूलो मात्रामा वन र वन्यजन्तुको क्षति, यो वर्ष डडेलोको जोखिम धेरै, सावधानी अपनाउन विज्ञको आग्रह। आफूसँग भएका स्रोतहरू डडेलो नियन्त्रण दस्ताहरूलाई चाहिँ तयारी अवस्थामा राख्नु पर्यो। उपयुक्त उपकरण र औजारहरू स्थानीय निकायमै व्यवस्थापन गरेर बस्न पर्यो। भूकम्पका कारण टर्की र सिरियामा ज्यान गुमाउनेको संख्या 5,000 जना नाग्यो। 3,000 जना विदेशी सैनिक उद्धार कार्यमा खटिए। हिमपात र वर्षाका कारण थप समस्या। र भारतलाई हराउँदै नेपाल 20 वर्ष मुनिको साफ महिला च्याम्पियनशिप फुटबलको फाइनलमा राष्ट्रिय महिला भलिबलको उपाधि न्यू डायमण्ड स्पोर्ट्सलाई। खुसी कसरी खुसी हुन्छ जब बने छैन कोही, आफ्नो भन्दैमा आफ्नो हुन सम्पर्कमा बस्या खै। सम्पर्कका लागि बलियो आधार नेपाल टेलिकम हो राष्ट्रकै सञ्चार। सम्पर्कको आधार राष्ट्रको सञ्चार, नेपाल टेलिकम राष्ट्रको सञ्चार। नेपाल टेलिकम राष्ट्रको सञ्चार। तिमीले पनि पाउने मलाई पनि आउने, आउने कुरो आएपछि मन भयो रमाउने। हे आइएमई पे रिफर गरिदे, मलाई पनि फाइदा अनि तिमीलाई पनि छ। हे आइएमई पे रिफर गरिदे, मलाई पनि फाइदा अनि तिमीलाई पनि छ। आइएमई पे रिफर एन्ड अर्न अफर। आइएमई पे मोबाइल एपलाई आफ्नो साथी सर्कलमा रिफर गर्ने र सो रिफर एक्सेप्ट गर्ने दुवैले पाउनुहोस् 25-25 रुपैयाँ। नेपाल दर्पणमा अब खबरको सिलसिला। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारी बिदा धेरै भएकोले सेवा प्रवाह प्रभावित भएको र त्यसमा पुनर्विचार गर्न आवश्यक रहेको बताउनु भएको छ। आज बिहान प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा प्रजातन्त्र दिवस मूल समारोह समितिको बैठकमा बोल्दै प्रधानमन्त्री प्रचण्डले सरकारी बिदाहरू धेरै भएका कारण नागरिकका काम गर्ने समय कम भएको र सेवा प्रवाहमा समस्या देखिएकोले पुनर्विचार आवश्यक रहेको बताउनु भएको हो। उहाँले बिदा घटाउने बारेमा मन्त्री परिषदमा छलफल समेत चलिरहेको जानकारी दिनुभयो। प्रधानमन्त्री प्रचण्डले प्रजातन्त्र दिवस, लोकतन्त्र दिवस, गणतन्त्र दिवसमा एकै प्रकृतिका कार्यक्रम गरिँदै आएकोले त्यसबारेमा समेत थप छलफल आवश्यक रहेको बताउनु भएको छ। उहाँले 3वटा दिवसलाई कसरी एकीकृत गर्ने र राष्ट्रिय दिवसमा नागरिकको सहभागिता कसरी बढाउने भन्ने बारेमा पनि छलफल आवश्यक रहेको बताउनुभयो। यो वर्षको लागि सरकारले शनिबार बाहेक 43वटा सार्वजनिक बिदा दिएको छ। तर बीचबीचमा मन्त्री परिषदको बैठकले अरू थुप्रै पर्व, दिवस र शोकमा सार्वजनिक बिदा दिने निर्णय गरिरहेको छ। आजको बैठकले आउँदो फागुन 7 गते विविध कार्यक्रमका साथ प्रजातन्त्र दिवस मनाउने निर्णय गरेको छ। त्यसका लागि प्रधानमन्त्रीको संयोजकत्वमा मूल समारोह समिति समेत गठन भएको छ। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजस्व संकलनका क्षेत्रमा चुनौती समाधान गर्न र राजस्व चुहावट नियन्त्रणको लागि क्रम भंग गर्न राजस्व प्रशासनका अधिकारीलाई निर्देशन दिनुभएको छ। आज प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा राजस्वको अवस्था र चुहावट नियन्त्रण सम्बन्धी छलफलमा प्रधानमन्त्रीले भन्नुभयो, अर्थतन्त्रको समग्र स्थिति हेर्दा धेरैजसो सूचकहरू सकारात्मक हुँदै गएको देखियो। गएको पुसदेखि अर्थतन्त्रमा क्रमशः सुधार आएको देखियो, तर यसको अर्थ नेपाली अर्थतन्त्र संकट मुक्त भइसक्यो भन्ने होइन। राजस्व संकलनमा अहिले पनि समस्या छन्। राजस्वको दायरा बढाउने र चुहावट नियन्त्रणको कामलाई एकैसाथ अगाडि बढाउन जरुरी छ। प्रधानमन्त्री प्रचण्डले चुहावटको समस्या भन्सारमा मात्र नभई राजस्व संकलनका अन्य क्षेत्रमा पनि रहेको भन्दै दायरा बढाउनुको अर्थ प्रभावकारिता बढाउनु पनि भएको बताउनुभयो।
सरकारले पेट्रोलियम अन्वेषणका लागि दैलेखको भैरवी गाउँपालिका 1 जलजलीमा रहेको 45 रोपनी जग्गा प्राप्त गर्न स्वीकृति दिएको छ। मन्त्री परिषद बैठकको निर्णय सार्वजनिक गर्दै संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सरकारले बागमती बाँध आयोजनाको काम अघि बढ़ाउन काठमाडौँको गोकर्णेश्वर नगरपालिका 1 मा रहेको 14 रोपनी जग्गा प्राप्त गर्न स्वीकृति दिने, भारतमा आयोजना हुने नेपाल भारत विद्युत व्यापार सम्झौता अन्तर्गतको संयुक्त कार्य समूह तथा संयुक्त संचालक समितिको 10औं बैठकमा भाग लिन ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयका सचिव दिनेश कुमार घिमिरे नेतृत्वको प्रतिनिधि मण्डललाई सहभागी हुन स्वीकृति दिने, सम्पत्ति शुद्धिकरण निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्न बनेको विधेयक संघीय संसदमा पेश गर्न स्वीकृति दिने, 2079 फागुन 1 देखि 5 गतेसम्म हुने भारत भ्रमणका लागि रक्षा मन्त्रीलाई स्वीकृति दिने निर्णय गरेको बताउनुभयो। मध्य प्रदेशको मन्त्री परिषदले पूर्णता पाएको छ। मुख्यमन्त्री सरोज कुमार यादवले माओवादी केन्द्रलाई पनि सरकारमा सहभागी गराएर आज तेस्रो पटक मन्त्री परिषद विस्तार गर्नुभएको छ। माओवादी केन्द्रको तर्फबाट उद्योग, वन तथा पर्यटन मन्त्रीमा सुनिता यादव र राज्य मन्त्रीमा रहबर अन्सारी नियुक्त हुनुभएको छ। उहाँहरूले आजै शपथ ग्रहण गर्नुभएको छ। चालू आर्थिक वर्षको 6 महिनामा विदेश भ्रमण र पढ्न जाने नेपालीको 51 अर्ब रुपैयाँ खर्च गरेका छन्। नेपाल राष्ट्र बैंकका अनुसार साउनदेखि पुससम्म विदेशमा घुम्न जाने र शिक्षाको लागि जाने नेपालीले 51 अर्ब 45 करोड़ रुपैयाँ खर्च गरेका छन्। भ्रमणको लागि 16 अर्ब 9 करोड़ र शिक्षाको लागि 35 अर्ब 36 करोड़ रुपैयाँ विदेशिएको हो। अघिल्लो वर्षको पहिलो 6 महिनामा नेपालीले विदेशमा 32.5 अर्ब रुपैयाँ खर्च गरेकोमा शिक्षातर्फ 17 अर्ब 48 करोड़ रुपैयाँ खर्च गरेका थिए। 6 महिनामा सेवा खाता अन्तर्गत भ्रमण व्यय 58.5% बढेको छ। यस्तै भ्रमण व्ययसँगै आय पनि बढेको छ। 6 महिनामा भ्रमण आय अर्थात विदेशीले नेपालमा गर्ने खर्च 106.9% बढेर 28 अर्ब 8 करोड़ रुपैयाँ पुगेको छ। अघिल्लो वर्षको 6 महिनामा विदेशीले नेपालमा 12 अर्ब 94 करोड़ रुपैयाँ खर्च गरेका थिए। काठमाडौँ उपत्यकाका 3 ठाउँमा बर्ड फ्लू पुष्टि भएको छ। काठमाडौँको नागार्जुन नगरपालिका वडा नम्बर 6 र तारकेश्वर नगरपालिका वडा नम्बर 7 तथा ललितपुरको खुमलटारमा बर्ड फ्लू देखिएको पशु सेवा विभागका सूचना अधिकारी डाक्टर चन्द्र ढकालले जानकारी दिनुभयो। कृषि अनुसन्धान परिषद, नार्कको अनुसन्धान फार्म तथा रामकोट र तारकेश्वरको निजी फार्ममा कुखुरा र टर्की मर्न थालेपछि नमूना परीक्षण गर्दा बर्ड फ्लू पुष्टि भएको उहाँले जानकारी दिनुभयो। सबै फार्मका पंक्षी तथा पंक्षीजन्य वस्तु नष्ट गरिएको छ। काठमाडौँ उपत्यकामा बर्ड फ्लू पुष्टि भएकोले थप परीक्षण र नियन्त्रणको प्रयास भइरहेको भन्दै प्रवक्ता ढकालले सावधानी अपनाउन पंक्षीपालकहरूलाई आग्रह गर्नुभएको छ। यसैबीच तरकारी तथा कृषिजन्य वस्तुको उचित मूल्य प्राप्त नभएको भन्दै किसान संघर्ष समितिले राष्ट्रिय किसान आयोगलाई ज्ञापन पत्र बुझाएको छ। समितिका संयोजक लेखनाथ भूषालले यसतर्फ आयोगको ध्यानाकर्षण गराउँदै आज ज्ञापन पत्र बुझाउनु भएको हो। तरकारी तथा पशुजन्य उत्पादनलाई सरकारी निकायबाट संरक्षण प्राप्त नभएको र भारतीय बजारबाट तरकारी तथा कृषिजन्य वस्तुको आयात नरोकेको ज्ञापन पत्रमा उल्लेख छ। उहाँले किसानको सूचीकरण, वर्गीकरण एवं परिचय पत्र वितरण तथा क्षेत्रफलका आधारमा अनुदान दिने नीति निर्माण तथा कृषिलाई औद्योगिकीकरण गर्नुपर्ने, तरकारी तथा कृषि उपजको लागत मूल्यका आधारमा समर्थन मूल्य निर्धारण गर्नुपर्ने लगायतका माग ज्ञापन पत्रमा राखिएको बताउनुभयो। यसैबीच युरिया मलको अभाव भएपछि सिन्धुपाल्चोकका किसान चिन्तित बनेका छन्। खेती गर्ने समयमा मल नपाउँदा किसान हैरान भएका हुन्। मल नहाली उत्पादन नहुने हुनाले किसान खेती लगाउने कि नलगाउने दोधारमा पर्न थालेका इन्द्रावती बाराका अविन्द्र दनुवारले बताउनुभयो। यतिबेला किसानलाई धान, गहुँ र तोरी तथा अन्य हिउँदी बालीको लागि ठूलो परिमाणमा युरिया मल आवश्यक पर्छ, तर किसानले समयमै मल, बिउ बिजन, कृषि औजार तथा उपकरण समेत नपाउने अवस्था रहेको भन्दै गुनासो गर्दै आएका छन्। अन्तर्राष्ट्रिय विकासका लागि अमेरिकी नियोग यूएसएआईडीले नेपाललाई 5 करोड़ 85 लाख अमेरिकी डलर अर्थात 7.5 अर्ब रुपैयाँ भन्दा धेरै रकम सहयोग प्रदान गर्ने भएको छ। 2 दिने नेपाल भ्रमणमा रहनुभएका यूएसएआईडीका प्रशासक सामन्था पावरले नेपाल सरकार र नागरिकसँगको लोकतान्त्रिक साझेदारीमा यो रकम खर्च गरिने बताउनु भएको छ। घोषणाको रकम मध्ये 4 करोड़ 2 लाख डलर सन् 2022 मा घोषित
65 करोड़ 90 लाख अमेरिकी डलरको विकास उद्देश्य सम्झौताको एक अंश भएको नेपालमा रहेको संयुक्त राज्य अमेरिकाको दूतावासले जनाएको छ। नेपालमा चुनाव भएसँगै संघीयता सुदृढ गर्ने, महिला र सीमान्तकृत समुदायको समावेशीकरणलाई अगाडि बढाउने, युवाको सशक्तिकरण गर्ने र लोकतन्त्रले आफ्ना नागरिकका हितमा परिणाम ल्याउन सक्छ भनी देखाउने अवसर नेपालसँग रहेको प्रशासक सामन्था पावरले बताउनुभयो। यसैबीच युरोपेली युनियन EU को उच्च स्तरीय टोलीले निर्माणाधीन चिलिमे त्रिशुली 220 केभी प्रसारण लाइन आयोजनाको स्थलगत निरीक्षण गरेको छ। युरोपेली युनियनको एसिया निर्देशक पिटरिस अस्टस नेतृत्वको उच्च स्तरीय टोलीले हिजो नुवाकोट र रसुवामा निर्माणाधीन आयोजनाको स्थलगत निरीक्षण गरेको हो। आयोजना अन्तर्गत रसुवाको आमा छोदिङमो गाउँपालिकामा रहेको थम्बुचेत र नुवाकोटको किस्वाङ गाउँपालिकाको पहरेबेसीमा चिलिमे हब र त्रिशुली 3B हब स्टेशन निर्माणाधीन छन्। साथै चिलिमे हबबाट त्रिशुली 3B हब स्टेशनसम्म 28 किलोमिटर 220 केभी प्रसारण लाइनको पनि निर्माण भइरहेको छ। अनुमानित लागत 3 करोड़ 90 लाख अमेरिकी डलर रहेको आयोजनामा युरोपेली युनियनले स्थापना गरेको युरोपेली लगानी बैंक EIB को सहुलियतपूर्ण ऋण रहेको छ। अहिले आयोजनाको निर्माणले गति लिएको छ। आयोजनाको समग्र भौतिक प्रगति 81% रहेको छ। सीधा कुरा प्रश्न विचार यो हो उज्यालो रेडियो नेटवर्क। नेपाल दर्पणमा रिपोर्टसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। कृषि तथा वन विज्ञान विश्वविद्यालय, पशु विज्ञान, पशु चिकित्सा र मत्स्य विज्ञान संकाय रामपुर चितवनको भर्ना आवेदन म्याद थप सम्बन्धी सूचना। यस संकायमा शैक्षिक सत्र 2079-80 मा सञ्चालन गरिने स्नातक तहको BBSc एन्ड AH र BSc फिशरिज विषयमा नयाँ विद्यार्थी भर्ना आवेदन खुलेको हुँदा इच्छुक विद्यार्थीहरूले फागुन 2 गते राति 12 बजेसम्म अनलाइन आवेदन फारम भर्नु हुन अनुरोध गरिन्छ। थप जानकारीका लागि विश्वविद्यालयको वेबसाइट www.afu.edu.np मा हेर्न सकिनेछ। सुनिश्चित भविष्य मात्र होइन बचत, आर्थिक स्वतन्त्रता हो, आत्मविश्वास हो, आत्मा सम्मान हो, सम्पन्न जीवन हो। बचत बचत गरौँ, बचत गरौँ, बचत गरौँ, बचत गरौँ। धेरै छन् बचतका खुशीहरू, बचत गरौँ। ग्लोबल IME बैंक, सबैका लागि बैंक। HIV का बारेमा खुलेर कुरा गरौँ। HIV खराब आचरणको नतिजा नभई असावधानीको परिणाम हो, तसर्थ यसबाट बच्न असुरक्षित यौन सम्पर्क नराखौं। अन्य व्यक्तिले प्रयोग गरेका धारिला औजार जस्तै छुरी, दारी काट्ने ब्लेड प्रयोग नगरौं र रगत चढाउनु पर्ने अवस्था भएमा परीक्षण गरेको रगत मात्र चढाउँ। संक्रमित भइसकेकालाई समयमै उपचारमा लगाउँ र अकालमै हुन सक्ने मृत्युबाट जोगाउँ। समयमै उपचार गर्नाले संक्रमित गर्भवती महिलाले पनि स्वस्थ बच्चा जन्माउन सक्छिन्। नेपाल युथ फाउन्डेशन, 12+ लुम्बिनी प्लस र मकवानपुर महिला समूह। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले सार्वजनिक बिदा कटौती गर्ने सरकारको तयारी, धेरै बिदा हुँदा सेवा प्रवाहमा समस्या भइरहेको प्रधानमन्त्री प्रचण्डको भनाई, विदेश भ्रमण र पढ्न जाने नेपालीले 6 महिनामै 51.5 अर्ब रुपियाँ खर्च गरे लगायतका खबर प्रस्तुत गर्यौं। नेपाल दर्पणमा अब बाँकी प्रसंग। नेपालमा डडेलोका कारण बितेको 15 वर्षमा 119 जनाको ज्यान गएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको तथ्याङ्क अनुसार सन् 2005 देखि 2022 सम्मको अवधिमा डडेलोमा परेर 119 जनाको ज्यान गएको हो। सन् 2009 मा एकै वर्ष डडेलोमा परेर 49 जनाको ज्यान गएको थियो। यस्तै औसतमा वर्षेनी 6 जना घाइते भएका छन् भने डडेलो बस्तीमा पुगेर औसतमा वर्षेनी 82 वटा घर जल्ने गरेका छन्। सन् 2010 मा एकै वर्ष डडेलो बस्तीमा पुग्दा 376 वटा घर जलेका थिए। सन् 2016 मा नेपालमा 7767 वटा डडेलोका घटना भएका छन्। यी तथ्याङ्क हेर्दा नेपाल डडेलोको प्रकोपका आधारमा उच्च जोखिममा रहेको देखिन्छ। नेपालमा डडेलोको जोखिम प्राय फागुनदेखि शुरू हुने भए पनि यो वर्ष गएको पुस मध्यपछि अहिलेसम्म 350 भन्दा धेरै ठाउँमा डडेलो लागिसकेको छ। अघिल्लो वर्ष डडेलोको घटना कम भएको र लामो खडेरीका कारण यो वर्ष डडेलोको जोखिम अझै धेरै बढेको विज्ञहरू बताउँछन्। भोजेन्द्र बस्नेतको रिपोर्ट। यसपालि हिउँदमा वर्षा र हिमपात निकै कम भएको छ। पश्चिमी क्षेत्रमा केही वर्षा र हिमपात भए पनि मध्य र पूर्वी क्षेत्रमा हिउँदे वर्षा भएकै छैन।
अब हिउँदयामको बाँकी समयमा पनि वर्षाको सम्भावना औसतमा कम रहेको जलवायु विज्ञ डाक्टर धर्मराज उप्रेती बताउनुहुन्छ। यसपालिको अवस्था हेर्दाखेरि चाहिँ यो झरी नहुने अवस्था चाहिँ देखिएको छ। यसपालिको हिउँदयाममा भन्नुपर्दाखेरि चाहिँ औसतभन्दा कम वर्षा हुने पूर्वानुमान गरिएको छ। त्यो भन्नुको अर्थ जति यो 30 वर्ष यताको आँकडामा औसतमा जति वर्षा हुन्थ्यो त्यो भन्दा चाहिँ कम वर्षा हुने पूर्वानुमान गरिएको छ। लामो खडेरीको प्रभाव धेरैतिर परेको छ। खेतीबाली सुक्न थालेको छ। मुहानमा पानी घट्दैछ। प्रदूषण बढेको छ। हिमालहरू कालो देखिन थालेका छन्। सँगै डढेलोको जोखिम पनि बढेको छ। यो युद्धमा डढेलोको जोखिम उच्च रहेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका उपसचिव एवं डढेलोविद सुन्दर शर्मा बताउनुहुन्छ। यो वर्ष चाहिँ सुक्खा बढिरहेको छ। पानी पर्न सकिरहेको छैन र गत वर्ष डढेलो नलागेको कारणले गर्दाखेरि जंगलको सतहमा चाहिँ ज्वलनशील पात पतिङ्गरहरू जम्मा भएर बसेको हुन सक्छ। त्यसैले अब अर्को हप्तादेखि नै मलाई लाग्छ अब डढेलोको घटनाहरू चाहिँ व्यापक हुँदै जान सक्छ यो वर्ष। नेपालमा हुने सबैजसो डढेलो मानवीय कारणबाटै हुने गरेको छ। कतै जानी जानी त कतै लापरवाही गर्दा मान्छेकै कारण जंगलमा डढेलो सल्किने गरेको पाइएको डढेलो विज्ञ शर्मा बताउनुहुन्छ। सबै मानवीय कारण नै हो। स्रोत भनेको चाहिँ मान्छेले नै लगाएको देखिन्छ। एउटा अध्ययनले चाहिँ के देखाएको छ भने झन्डै 64% डढेलोको कारणहरू चाहिँ मान्छेले जानी जानी आगो लगाउने, जस्तो नयाँ पालुवाको लागि कृषकहरूले जंगलमा आगो लगाइदिने, अनियन्त्रित किसिमले आगो लगाइदिने, वन्यजन्तुहरू चोरी शिकारी गर्न, अब त्यस्तै चोरी कटानीहरूलाई लुकाउने नियतले त्यस्ता आपराधिक मानसिकता भएका मान्छेहरूले जानी जानी जंगलमा आगो लगाएको हुन्छ भने 32% डढेलो घटनाहरू चाहिँ असुरक्षावश, दुर्घटनावश, लापरवाहीले हुन्छ। जस्तो चुरोटको ठुटोहरू बाटो जंगलको बाटोमा हिँड्दाखेरि त्यतिकै फाल्दिने, अब गोठा लगाएका केटाकेटीहरू रमाइलो गर्नको लागि त्यो लापरवाहीवश होइन जंगलमा वन भात खाँदाखेरि त्यतिकै छोडिदिने आगो, यस्ता कारणहरू चाहिँ लापरवाहीका कारणहरू छन्। नेपालमा हुने डढेलोको घटनामध्ये 76% फागुनको मध्यदेखि जेठको मध्यसम्म हुने गरेको पाइन्छ। अझ कुल डढेलोको 53% त चैतको मध्यदेखि वैशाखको मध्यसम्ममा हुन्छ। लामो खडेरीका कारण कतिपय जंगलमा अहिले नै डढेलो शुरू भइसकेको छ। धेरैजसो डढेलो मानवीय कारण हुने भएकोले त्यसलाई रोक्न र डढेलो लागिहालेमा सुरुमै निभाउन तयारी गर्नुपर्ने डढेलो विज्ञ सुन्दर शर्मा बताउनुहुन्छ। विशेष गरी अब यो माघ फागुन चैत वैशाख चाहिँ डढेलोको सिजन भएकोले अलि चनाखो हुनु पर्यो, सतर्क हुनु पर्यो। जंगलका बाटाहरू चाहिँ सफा गर्नु पर्यो, फायर लाइनहरू बनाउनु पर्यो, भएका अग्नि नियन्त्रण लाइनहरूलाई चाहिँ सफा गर्नु पर्यो। जंगल र बस्तीको बीचमा चाहिँ सुरक्षा घेरा बनाएर बस्नु पर्यो र पूर्व तयारीहरू आफूसँग भएका स्रोतहरू डढेलो नियन्त्रण दस्ताहरूलाई चाहिँ तयारी अवस्थामा राख्नु पर्यो। उपयुक्त उपकरण र औजारहरू स्थानीय निकायमै व्यवस्थापन गरेर अहिले बस्नु पर्यो, ताकि डढेलो लागिहालेमा पनि ती दस्ताहरू गएर चाहिँ सुरुमै निभाउन सक्यौं भनेदेखि त्यसले चाहिँ विकराल रूप लिँदैन। डढेलो निभाउन जाँदा वा अरू कारणले डढेलोमा परेर मानिसको ज्यान जाने तथा डढेलो बस्तीमा पुगेर घर समेत क्षति हुने गरेको छ। यस्तै वनजंगल र वन्यजन्तुको क्षति, जडीबुटी मासिने, जमिन सुक्खा हुने, भूक्षयको सम्भावना, प्रदूषण बढ्ने, हिउँ पग्लिने लगायतका समस्या डढेलोका कारण निम्तने गरेका छन्। जानी जानी डढेलो लगाउने काम रोक्न, लापरवाही घटाउन र डढेलोलाई सुरुमै नियन्त्रण गर्न पालिकाहरूको भूमिका सबैभन्दा प्रभावकारी हुने विज्ञहरू बताउँछन्। रिपोर्टपछि फेरि पनि खबरकै सिलसिला। गुल्मीमा भिडियो एक्सरेबाट पशुहरूको बाँझोपनको समस्या र गर्भ परीक्षण शुरू भएको छ। भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र गुल्मीले रेसुङ्गा नगरपालिका र इस्मा गाउँपालिकामा यो सेवा शुरू गरेको हो। कार्यालयका प्राविधिकहरूले किसानको गोठ गोठमै पुगेर भिडियो एक्सरे सेवा शुरू गरेपछि गुल्मीका पशुपालक किसानहरू निकै खुसी भएका छन्। भिडियो एक्सरेबाट पशुहरूको बाँझोपनको समस्या र गर्भ परीक्षण गरिन्छ। बाँझोपनको पहिचान र उपचार नहुँदा लामो समयदेखि किसानहरू समस्यामा थिए। भिडियो एक्सरेबाट पत्थरी, कलेजो लगायतका रोगको पनि परीक्षण हुने कार्यालयले जनाएको छ। भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र गुल्मीका प्रमुख डाक्टर भरत काफ्लेले लुम्बिनी प्रदेशमै गुल्मीमा उदाहरणीय काम भएको बताउनु भएको छ। धनकुटामा खानेपानीका लागि अरूण नदीको पानी लिफ्टिङ गरेर निकाल्ने तयारी भएको छ। खानेपानी अभाव भएको धनकुटाको महालक्ष्मी नगरपालिकाका 3 वटा ओडाका नागरिकलाई अरूण नदीको पानी लिफ्टिङ गरेर खुवाउने तयारी भएको हो। संघीय सरकारको 20 करोड़ रूपैयाँको लगानीमा नगरका ओडा नम्बर 5, 6 र 7 का 1600 घरधुरीका लागि खानेपानी सञ्चालनमा आउन लागेको हो। नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
आधुनिक र प्राकृतिक चिकित्सा पद्धतिको वैज्ञानिक सम्मिश्रण स्थल डनी हिलिङ क्लिनिक। यहाँ विशेषज्ञहरूद्वारा नसा, हाड जोड्नी, मांसपेशीका दुखाइ र अन्य समस्याको उचित परीक्षणद्वारा रोगको पहिचान, उपचार र परामर्श प्रदान गरिन्छ। फिजियोथेरापी, एक्युपंक्चर, आयुर्वेदा, मेडिकल मसाज तथा विशेषज्ञहरूको सल्लाह अनुसार न्यूनतम प्रतिकूल प्रभाव हुने गरी उचित उपचार गरिन्छ। स्वस्थ जीवनशैली तथा निरोधात्मक परामर्शको लागि आउनुहोस्। हाम्रो सिद्धान्त निको प्रकृतिले पार्छ, हामी सहयोग गर्छौं। डनी हिलिङ क्लिनिक, एकान्त गुना रोड, जाउलाखेल। फोन नम्बर 5521 885, 98 018 16 380। वेबसाइट denihealing.com। सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो। भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो। दुःख हुन भोलिलाई बिमा गरौँ है, नेशनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है। विगत 35 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा कम्पनी नेशनल लाइफ इन्सुरेन्स कम्पनी, लजिमपाट, काठमाडौँ। मिठो मिठो खानाले टक्क मान नाच्ला, स्वादिलो खानामा नरम हुनेको होला, करेन्ट मसलामा भरेको, करेन्ट मसला नरुसानेको होला। हाइजेनिक, टेस्टी एन्ड फ्रेश त्रिमूर्ति इन्डस्ट्रिज प्राइवेट लिमिटेड रूपन्देही बुटवलद्वारा उत्पादित करेन्ट चिकन मसला, सब्जी मसला, चाउमिन मसला, मोमो मसला, चाट मसला, गरम मसला र अन्य विभिन्न मसलाहरू। करेन्ट मसला, स्वादको झट्का। उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। शेयर बजार आज उच्च अंकले बढ़ेको छ। शेयर बजार परिसूचक नेप्से आज 76.64 अंकले बढ़ेर 2177.35 बिन्दुमा पुगेको छ। 260 वटा कम्पनीका 93,33,000 किता शेयर 3 अर्ब 36 करोड़ 22 लाख रूपैयाँमा कारोबार भएका छन्। आज वरूण हाइड्रो, खानीखोला हाइड्रो, राधी जलविद्युत कम्पनी, रिडी पावर कम्पनी र आदर्श लघुवित्त कम्पनीको शेयर 10% ले बढ़ेको छ। काभ्रेको पनौती नगरपालिकाले लोकसेवाको वैकल्पिकमा परेकालाई करार कर्मचारी नियुक्त गर्ने भएको छ। नगरपालिकाले केन्द्रीय लोकसेवा आयोग तथा बागमती प्रदेश लोकसेवा आयोगको विज्ञापनमा वैकल्पिकमा सिफारिस व्यक्तिलाई करार सेवामा नियुक्त गर्न लागेको हो। 6औं वा 7औं तहमा सूचना प्रविधि अधिकृतमा नियुक्त गर्न लागि पनौती नगरपालिकाले जनाएको छ। सूचना प्रविधि सम्बन्धी मेला क्यान इन्फोटेक 2023 प्रदर्शनी आजदेखि भ्रिकुटी मण्डपमा शुरू भएको छ। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले प्रदर्शनीको उद्घाटन गर्नुभएको हो। सूचना तथा संचार प्रविधि क्षेत्रका विभिन्न उत्पादन र सेवाबारे जानकारी दिने उद्देश्यले आयोजित प्रदर्शनी माघ 29 गतेसम्म चल्नेछ। हेटौँडा काठमाडौँ छोटो दूरीको मार्ग हेटौँडा भीमफेदी फर्पिङ सड़क निर्माणमा प्रदेश सरकारले चासो देखाएको छ। यो सड़क निर्माणमा बागमती प्रदेश सरकारले ठाउँ ठाउँमा ठेक्का लगाएर काम भइरहेको जनाएको छ। हेटौँडाबाट काठमाडौँ उपत्यका प्रवेश गर्ने पहुँच मार्ग हेटौँडा भीमफेदी हुमाने फर्पिङ सड़कको विभिन्न ठाउँमा निर्माणको काम भइरहेको छ। निर्माण कार्यलाई गति दिएर छिटो सम्पन्न गर्न मुख्यमन्त्री शालिग्राम जमकट्टेलले सक्रियता देखाउनु भएको छ। उहाँले आज छलफल पनि गर्नुभएको छ। छलफलका क्रममा सड़क निर्माणलाई तीव्रता दिन फागुनको 1 गतेदेखि 2 महिनासम्म यो सड़क खण्डमा यातायात बन्द गर्ने निर्णय पनि भएको छ। काठमाडौँ महानगर क्षेत्रका मुख्य सड़कमा आधुनिक सड़क बत्ती जडान गर्न काठमाडौँ महानगरपालिका र नेपाल विद्युत प्राधिकरण बीच सम्झौता भएको छ। बत्ती जडान गर्न 11 करोड़ 79 लाख 74 हजार रूपैयाँ लागत अनुमान गरिएको छ। यसको 60% रकम काठमाडौँ महानगरपालिकाले र 40% रकम नेपाल विद्युत प्राधिकरणले बेहोर्ने सम्झौतामा उल्लेख छ। नेपाल रेड क्रस सोसाइटीले विपद, दुर्घटना एवं गम्भीर प्रकृतिका रोगबाट प्रभावित घाइते तथा सुत्केरीलाई मानवीय सेवा पुर्याउने उद्देश्यले 30 वटा एम्बुलेन्स हस्तान्तरण गरेको छ। रेड क्रसको अन्तर्राष्ट्रिय महासंघ आईएफआरसीको सहयोगमा खरिद गरिएका एम्बुलेन्स विभिन्न 22 वटा जिल्ला शाखा र 8 वटा उपशाखालाई हस्तान्तरण गरिएको हो। खरिद गरिएका 30 वटा एम्बुलेन्स ख वर्गका छन्। ख वर्गका एम्बुलेन्समा अक्सिजन सिलिन्डर, मोनिटर लगायतका न्यूनतम स्वास्थ्य पूर्वाधार रहेका हुन्छन्। मेरो पनि भन्नु छ। टेकनारायण पौडेल लेख्नुहुन्छ, मन्त्रालय छ, मन्त्री छन्, कार्यालय छ, कर्मचारी छन्,
उनीहरूको तलब भत्ता पाक्छ। तर किसानलाई मल छैन, बिउ छैन, जसोतसो उत्पादन गर्यो बेच्ने बजार छैन। किसानका लागि कुनै राज्य नै छैन। निर्माण प्रसाईको प्रतिक्रिया छ, नेतृत्वमा पुगेकाहरूले तरकारीको आयात रोक्न सक्दैनन्। किसान र स्वदेशी उत्पादन भन्दा उनीहरूलाई कुर्सी प्यारो छ। तरकारीले बजार नपाएको विरोधमा किसानले पटक पटक आन्दोलन गर्दा पनि किन अहिलेसम्म केही हुन सकेन? पेट्रोलियम पदार्थको भाव बढ़ेको बारे जावेद अन्सारीले लेख्नु भएको छ। अन्तर्राष्ट्रिय बजारमा मूल्य बढ्नासाथ भाव बढ़ाउने नेपाल आयल निगमले मूल्य घटेर आउँदा चाहिँ किन बिक्री मूल्य घटाउन ढिला गर्छ? निर्मल पन्थीको टिप्पणी छ, यो देशमा सरकारका लागि सरकार छ, त्यसैले त महँगीले नागरिक थला परिसक्दा समेत सरकार मुखदर्शक बनिरहेको छ। अनि भ्रष्टाचार बढ़ेको विषयमा राजेन्द्र राणा भाटले लेख्नु भएको छ, अख्तियारले बल्ल तल्ल अनुसन्धान गरेर मुद्दा दायर गर्छ, तर जिल्ला, उच्च अनि सर्वोच्च अदालतसम्म पुग्दा यो मुद्दा फितलो भइसकेको हुन्छ। दोषीले सफाई पाउँछन्। यसमा राजनैतिक स्वार्थ स्थानीयदेखि केन्द्रीय सत्तासम्म संलग्न भएको देखिन्छ। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी दिपा तिमल सिन्हा। नेपाल दर्पणमा अब विदेशको खबर। सिरियाको सीमा नजिकै टर्कीमा हिजो गएको शक्तिशाली भूकम्पमा परेर ज्यान गुमाउनेको संख्या 5000 जना नागेको छ। टर्कीमा 3500 जना र सिरियामा 1600 जना गरी 5100 जनाको ज्यान गएको पुष्टि भएको बीबीसीले जनाएको छ। 20000 जना घाइते भएका छन्। दुवै देशमा गरेर हजारौं साना घर र 7000 वटा ठूला भवन भत्किएका खबरमा उल्लेख छ। विश्व स्वास्थ्य संगठनले भूकम्पका कारण 2 करोड़ 30 लाख जना प्रत्यक्ष पीड़ित बनेको बताएको छ। टर्कीका राष्ट्रपति रेसेप तय्यप एर्दोगानले अहिलेसम्म विभिन्न देशबाट 3000 जना विशेष फौज आफ्नो देश आएको जानकारी दिनुभएको छ। मान्छे खोज्ने कुकुर र विशेष उपकरण सहित पुगेका उनीहरूले उद्धारको काम गर्नेछन्। अमेरिका, बेलायत, चीन, रूस, भारत, पाकिस्तान, जापान, इराक, इरान, अस्ट्रेलिया, न्यूजील्याण्ड, ग्रीस लगायतका देशबाट अत्यावश्यक राहतका सामग्री टर्की र सिरियामा पुगेका छन्। अत्यधिक चिसो, हिमपात र वर्षाले गर्दा उद्धार र राहतमा कठिनाई भइरहेको खबरमा उल्लेख छ। धेरै पीड़ितहरू युद्धग्रस्त उत्तरी सिरियामा छन्, जहाँ प्रतिबन्धहरूका कारण सहयोगीहरू पुग्न सकिरहेका छैनन्। टर्की र सिरियाको सिमानामा हिजो 7.8 र 7.5 रेक्टर स्केलको भूकम्प गएको थियो। अब केही खेल खबर। नेपाल 20 वर्ष मुनिको साफ महिला च्याम्पियनशिप फुटबलको फाइनलमा पुगेको छ। बंगलादेशको राजधानी ढाकामा आज भएको खेलमा नेपालले भारतलाई 3-1 गोलले हराउँदै उपाधि नजिकै पुगेको हो। 1 गोलले पछि परेको अवस्था उल्ट्याउँदै नेपाल उपाधि नजिकै पुगेको हो। नेपालको जितमा अञ्जली चन्द, प्रीति राई र अमिषा कार्कीले 1-1 गोल गरे। फाइनलमा पुग्नको लागि नेपाललाई आजको खेल जित्नै पर्ने थियो। भारतलाई भने फाइनल प्रवेशको लागि आजको खेल बराबरी गरेको भए पनि हुन्थ्यो, तर भारत नेपालसँग पराजित भएको छ। पर्सि बिहीबार हुने फाइनलमा अब नेपालले भारत र बंगलादेश मध्ये एउटा देशसँग खेल्नेछ। अहिले भइरहेको खेलमा बंगलादेशले भुटानलाई हराएमा वा बराबरी खेलेमा बंगलादेश नै फाइनलमा पुग्नेछ, तर भुटानले बंगलादेशलाई हराएमा भने भारत फाइनलमा पुग्नेछ। तर अहिले भइरहेको खेलमा बंगलादेशले भुटानलाई 5 गोल हानिसकेको छ। 85औं मिनटको खेल चलिरहँदा बंगलादेशले भुटानलाई 5 गोल प्रहार गरेको हो। आजको खेलमा बंगलादेश विजयी भएमा बंगलादेश र नेपाल बीच फाइनल खेल हुनेछ। आजको भुटानको हारले भारत पनि प्रतियोगिताबाट बाहिरिनेछ। र राष्ट्रिय महिला भलिबल प्रतियोगिताको उपाधि न्यू डायमण्ड स्पोर्ट्स क्लबले जितेको छ। राष्ट्रिय खेलकुद परिषदको कवर्ड हल त्रिपुरेश्वरमा आज भएको खेलमा सशस्त्र प्रहरीको एपीएफ क्लबलाई हराउँदै न्यू डायमण्ड च्याम्पियन बनेको हो। न्यू डायमण्डले एपीएफलाई 3-2 को सेटमा हरायो। विजेता न्यू डायमण्डले 3 लाख रुपैयाँ र उपविजेता एपीएफले 1,50,000 रुपैयाँ पुरस्कार प्राप्त गरेका छन्। तेस्रो भएको पुलिस क्लबले 75,000 रुपैयाँ पाएको छ। माघ 21 गतेदेखि शुरू भएको प्रतियोगितामा एपीएफ, आर्मी, पुलिस र न्यू डायमण्डले खेलेका थिए। खेल खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। सार्वजनिक विदा कटौती गर्ने सरकारको तयारी। विदा धेरै हुँदा सेवा प्रवाहमा समस्या भइरहेको प्रधानमन्त्री प्रचण्डको भनाई। विदेश भ्रमण र पढ्न जाने नेपालीले 6 महिनामै 51.5 अर्ब रुपैयाँ खर्च गरे। विदेशीले नेपालमा गर्ने खर्च
28 अर्ब 8 करोड रुपियाँ पुग्यो। नेपालमा डढेलोमा परेर 15 वर्षमा 119 जनाको ज्यान गयो। ठूलो मात्रामा वन र वन्यजन्तुको क्षति। यो वर्ष डढेलोको जोखिम धेरै, सावधानी अपनाउन विज्ञको आग्रह। भूकम्पका कारण टर्की र सिरियामा ज्यान गुमाउनेको संख्या 5000 जना नाग्यो। 3000 जना विदेशी सैनिक उद्धार कार्यमा खटिए। हिमपात र वर्षाका कारण थप समस्या। र भारतलाई हराउँदै नेपाल 20 वर्ष मुनिको साफ महिला च्याम्पियनशिप फुटबलको फाइनलमा राष्ट्रिय महिला भलिबलको उपाधि न्यू डायमण्ड स्पोर्ट्स क्लबलाई। आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी संघर्ष विष्टसँगै हामी मल्लिका थापा र अर्जुन पोखरेल पनि विदा हुन्छौं। उज्यालोको मोबाइल एप्लिकेशन र अनलाइनमा प्रसारण भइरहेका सामग्री भाइबरमा पनि उपलब्ध छन्। जाडोको समय छ, पर्याप्त मात्रामा तातो र झोलिलो खानेकुरा खाने गरौं। नमस्कार।